नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 21 गते बुधबार, इस्वीसम्म 2022 डिसेम्बर 7 तारिक। यसैगरी आज मक्सिर शुक्ल चतुर्दशी तिथि पनि परेको छ। विशेष गरी देश तथा विदेशमा घटेका घटना, थापाथलीको सुकुम्बासी बस्ती हटाउन माग गर्दै महानगरपालिका कार्यालय अगाडि प्रदर्शन, रूपन्देही 2 मा पुनः मतदानको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पौडेल सर्वोच्चमा पुगे, समानुपातिको मतगणना सकियो, कुन दलले कति मत पाए त राष्ट्रिय दल बन्न सफल भएका दलहरू कुन कुन रहेका छन्, नेकपा एकीकृत समाजवादीको मत कति रह्यो त यस बारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूका टीका टिप्पणी, जनसेवा गर्न समाजवादीमा प्रवेश गरेको दीपक मनाङेको तर्क लगायत चुनाव विशेष समाचारहरू। पछिल्लो क्रममा सुस्ताएको सन्दीप लामिछाने प्रकरण कहाँ पुग्यो त, पछिल्लो क्रममा युवतीले दिएको बयान के कस्तो रह्यो त यस बारेमा पनि जानकारी दिनेछौँ। लगायत आज दिनैभरि के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। थापाथलीको सुकुम्बासी बस्ती हटाउन माग गर्दै महानगरपालिका कार्यालय अगाडि प्रदर्शन, रूपन्देही 2 मा पुनः मतदानको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पौडेल सर्वोच्चमा, समानुपातिको मतगणना सकियो, प्रधानमन्त्री शेरबहादुर देउवाको चुनावी खर्च 26,12,000 रुपियाँ, अर्थतन्त्रमा देखा परेका समस्या समाधानका लागि पहल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता, आफ्नो विश्वास रतिभर पनि नडगमगाएको शेखरको नाम लिँदै गगन थापाको भनाई। अब कमरेड दीपक मनाङे नेकपा यसका महासचिवद्वारा खादा लगाएर स्वागत, जनसेवा गर्न समाजवादीमा प्रवेश गरेको दीपक मनाङेको तर्क, आफ्नो मुद्दा सम्बोधन नभएसम्म कुनै गठबन्धनमा नरहने रेशम चौधरीको भनाई, एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री बन्ने कुराले रूपान्तरण नहुने काङ्ग्रेस महामन्त्री शर्माको तर्क, सीके राउतले गरे राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता, साइबर ब्युरोको नक्कली फेसबुक पेज बनाएको आरोपमा एक युवक पक्राउ, लोकसेवा पास भई वेटिङमा बसेका इन्जिनियरलाई काठमाडौँ महानगरपालिकाले करारमा जागिर दिने, धरानमा उषा राईको हत्यामा संलग्न भएको आरोपमा 4 जना महिला पक्राउ, सन्दीप प्रकरण किशोरीले अदालतमा दिन झन चर्को बयान, होस्टाइल बन्ने सम्भावना समाप्त, र अब जहाजभित्रै फोन गर्न पाइने मोबाइल एरोप्लेन मोडमा राख्नु नपर्ने। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउन माग गर्दै अभियन्ताले हिजो मंगलबार महानगरपालिका कार्यालय अगाडि प्रदर्शन गरेका छन्। सुकुम्बासीका नाममा राजनीति भइरहेको भन्दै काठमाडौँ महानगरपालिका अगाडि प्रदर्शन गरिएको हो। प्रदर्शनकारीले असली सुकुम्बासीको व्यवस्थापन गरी नक्कलीलाई कारबाही गर्न मेयर बालेन्द्र शाहसँग माग राखेका छन्। नक्कली सुकुम्बासीलाई हटाउने महानगरको कार्यमा आफूहरूको ऐक्यबद्धता रहेको भन्दै उपत्यकावासी व्यवस्थापन तथा सहयोग संघर्ष समितिले महानगर समक्ष ज्ञापन पत्र बुझाएको छ। महानगरको गेटमा पुगेकाहरूले भूमि भएकाहरू कसरी सुकुम्बासी हुन्छन् भनी प्रश्न गरेका थिए। मेयर शाह समक्ष बुझाएको ज्ञापन पत्रमा राजधानी सहरको मुटुमा रहेको थापाथली स्थित बागमती खोलाको किनारमा रहेको सार्वजनिक सरकारी जग्गा अतिक्रमण गरी आफू खुसी मन लागि अस्वाभाविक एवं अनियन्त्रित कथा सुकुम्बासीको बसोबासले सँगै रहेको खोलाको प्रदूषण, राजधानीको सौन्दर्य समेतमा प्रतिकूल असर पारिरहेको उल्लेख रहेको छ। अस्तव्यस्त बसोबासले गर्दा अनेक राजनीतिक, सामाजिक, सांस्कृतिक विकृति, विसङ्गति एवं दिउँसै खुल्ला रूपमा घरेलु हात हतियारको प्रदर्शनीको कारण समेतले राजधानी भयावह असुरक्षित तथा शान्त राजसमय वातावरण सम्पन्न उत्पन्न भई स्थानीय जनताहरू प्रति गहिरो मानसिक दबाव उत्पन्न भई अशान्ति फैलिएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। उनीहरूले काठमाडौँ महानगर नगरपालिका र कर्मचारीहरूलाई साथ सहकारी सहयोग र समर्थन जनाएका छन्। पटक पटकको सार्वजनिक सूचना अटेर गरेको भन्दै सुनसरीको इनारुवा नगरपालिकाको कार्यालयले हिजोदेखि अतिक्रमित सडक पेटी खाली गराउन सुरु गरेको छ। 35 दिने र अन्तिम पटकको 3 दिने सूचना जारी गर्दा समेत सडक पेटी खाली नगरेको भन्दै नगर प्रमुख केदार भण्डारी सहितको नगरपालिकाको टिम नै डोजर लिएर सडकमा निस्किएको छ। हिजो मंगलबार नगर प्रहरीका साथै सुरक्षा निकायको रोहबरमा नगर प्रमुखले सडक पेटी खाली गराउने कार्यलाई अगाडि बढाएका छन्। व्यापारी र केही स्थानीयको अवरोधबीच नगरपालिकाको टोलीले अतिक्रमित सडक पेटी र सडकमा बनाइएका रहर हटाउन थालेको छ। नगर सफा राख्ने कार्यमा नगरवासीको साथको अपेक्षा गरेको पनि नगरपालिकाले जानकारी दिएको छ। सडक पेटी खाली गराउन पुगेका नगर प्रमुख केदार भण्डारीले पटक पटकको सूचना अटेर गरेपछि बाध्य भएर एक्सनमा उत्रनु परेको बताएका हुन्।
रूपन्देही 2 मा प्रतिनिधि सभा सदस्य निर्वाचन पुनः माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका गणेश पौडेलले पुनः निर्वाचनको माग गर्दै हिजो मंगलबार सर्वोच्चमा रिट निवेदन दर्ता गरेका छन्। रिट निवेदनमा रूपन्देही 2 को निर्वाचन अधिकृतको कार्यालयले एमालेका उम्मेद्वार विष्णु पौडेललाई अनियमित रूपमा निर्वाचन भएको घोषणा गरेको दाबी गरिएको छ। उनी एमाले उपाध्यक्ष पौडेलसँग 1370 मतले पराजित भएका थिए। पौडेलले 27165 मत ल्याएका थिए भने दोस्रो बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले 25795 मत ल्याएका थिए। प्रतिनिधि सभाको समानुपातिक पद्धतितर्फको मतगणना सकिएको छ। निर्वाचन आयोगका अधिकारीहरूका अनुसार सबै जिल्लाबाट मतगणना सकिएको जानकारी आएको छ र मत रुजु गर्ने काम भइरहेकाले केही मत तलमाथि हुन सक्छ। तर यो पद्धतिबाट निर्वाचित हुने 110 सिट मध्ये दलहरूले पाउने सिट संख्या भन्ने करिब टुङ्गो लागिसकेको छ। कुल 1,60,60,067 मत सदर भएको छ र नेकपा एमाले 28,45,641 मत सहित पहिलो दल बनेको छ। यस अनुसार एमालेले 34 सिट पाउनेछ। प्रत्यक्षतर्फ 44 सिट जितेको एमाले 78 सांसद सहित प्रतिनिधि सभाको दोस्रो दल बनेको छ। कांग्रेसले 27,15,225 मत पाएको छ। यस अनुसार उसले 32 सिट पाउनेछ। प्रत्यक्षतर्फ 57 सिट जितेको कांग्रेस 89 सांसदका साथ प्रतिनिधि सभाको पहिलो दल बनेको छ। माओवादी केन्द्र समानुपातिकमा पनि तेस्रो दल बनेको छ। उसले 11,75,684 मत पाएको छ र 14 सिट पाउनेछ। प्रत्यक्षतर्फ उसले 18 सिट जितेको छ। दुवै जोड्दा उसको 32 सिट पुगेको छ। प्रमुख 3 दलले समानुपातिक तर्फ मत गुमाएका छन्। एमालेले 2074 मा 31,73,494 मत पाएको थियो भने कांग्रेसले 31,28,389 मत पाएको थियो। यो पटक दुवै दलले करिब 6% बिन्दुले मत गुमाएका छन्। माओवादीले अघिल्लो पटक 13,03,721 मत पाएको थियो। उसले करिब 2% बिन्दुले समानुपातिक मत गुमाएको छ। ठूला दलहरूको मत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र रापरपातिर गएको देखिन्छ। यो चुनावमा उदाएको रासोपाले प्रत्यक्षतर्फ 7वटा सिट जित्दा समानुपातिक तर्फ 11,30,344 मत पाएको छ। यस अनुसार उसले 13 सिट पाउनेछ। अघिल्लो पटक थ्रेशोल्ड कटाउन नसकेको रापरपाले यो पटक 5,88,313 मत पाएको छ। प्रत्यक्षतर्फ 7वटा सिट जितेको उसले समानुपातिकमा पनि 7वटै सिट पाउनेछ र 14 सांसद सहित संसदको 5औं दल हुनेछ। तराई मधेस केन्द्रित दल मध्ये जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको भोट सीके राउत नेतृत्वको जनमत पार्टीले काटेको छ। उपेन्द्र यादव नेतृत्वको जसपाले 4,21,313 मत पाएर थ्रेशोल्ड कटाएको छ र 5 सिट पाउनेछ। जबकि अघिल्लो चुनावमा उसले 4,70,201 मत पाएको थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले भने थ्रेशोल्ड कटाउन सकेन। जबकि महन्त ठाकुर नेतृत्वको तत्कालीन राष्ट्रिय जनता पार्टीले अघिल्लो पटक 4,72,254 मत पाएको थियो। अघिल्लो पटक संसदीय चुनाव लडेर सप्तरी 2 मा उपेन्द्र यादवलाई हराएका सीके राउत नेतृत्वको पार्टी जनमत पार्टीले भने जसपाकै सरह 5 सिट पाउने भएको छ। उसले समानुपातिक तर्फ 3,94,655 मत पाएको छ। 7 दलले समानुपातिकको थ्रेशोल्ड कुल सदर मतको 3% मत कटाएका छन्। प्रत्यक्षतर्फ पनि चुनाव जितेका ती पार्टीहरूले राष्ट्रिय दलको मान्यता पाउनेछन्। प्रत्यक्षतर्फ 10 सिट जितेका एकीकृत समाजवादी, 4 सिट जितेको लोसपा, 3 सिट जितेको नागरिक उन्मुक्ति पार्टी, 1 सिट जितेको नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले भने थ्रेशोल्ड कटाउन सकेनन्। समानुपातिक तर्फ सबैभन्दा थोरै भोट भने सुदीप रुवाली नेतृत्वको नेशनलिस्ट पिपल्स पार्टीले पाएको छ। उसले 2018 मत पाएको छ। यो पार्टी प्रत्यक्षतर्फ 20 क्षेत्रमा उम्मेदवारी उठाएको थियो, जसमध्ये सबैभन्दा धेरै मोहतरी 3 का जीवच्छी देजीले 242 मत पाएकी थिइन्। अघिल्लो चुनावमा 2,12,000 भोट पाएको विवेकशील साझा पार्टीले 4,049 मत पायो भने कमल थापा नेतृत्वको रापरपा नेपालले 12,340 मत पाएको छ। हृदेश त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीले 18,059, नेकपा एमालेले 30,599 मत पाउँदा राष्ट्रिय जनमोर्चाले 46,504 मत पाएको छ। नेपाल मजदुर किसान पार्टीले समेत लाख कटाउन सकेन। उसले जम्मा 75,168 मत पाएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो चुनावी खर्च विवरण निर्वाचन आयोगलाई बुझाएका छन्। डडेलधुराका निर्वाचन अधिकृत करुणाकर अवस्थीका अनुसार हिजो देउवाले आफ्नो चुनावी खर्चको विवरण प्रतिनिधि मार्फत बुझाएका छन्। देउवाले निर्वाचनमा 26,12,000 खर्च गरेको विवरण निर्वाचन कार्यालयमा पेश गरेका छन्। प्रचार सामग्री, छपाई, यातायात, खाना, सम्पर्क कार्यालय स्थापना र सञ्चालन लगायतका 7 शीर्षकमा 26,12,000 खर्च भएको भन्दै विवरण निर्वाचन कार्यालयमा बुझाइएको छ।
छ। मक्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा भाग लिएका राजनीतिक दल र उम्मेद्वारहरू निर्वाचन खर्चको विवरण बुझाउन थालेका छन्। निर्वाचन आयोगले खर्च पेश गर्न निर्देशन दिएसँगै उम्मेद्वारले खर्च विवरण जिल्ला निर्वाचन कार्यालय डडेलधुरामा बुझाउन थालेका छन्। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि आवश्यक पहल गर्ने आश्वासन दिएका छन्। अध्यक्ष शेखर गोल्छा नेतृत्वको नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीसँग हिजो मंगलबार बिहान बालुवाटारमा भएको भेटवार्तामा प्रधानमन्त्री देउवाले अर्थ मन्त्रालय र राष्ट्र बैंकसँग छलफल गरी निजी क्षेत्रका समस्यामा समाधान निकाल्ने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले निजी क्षेत्र सहित सबैलाई बोलाएर समस्या समाधानमा नेतृत्व लिने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेता डाक्टर शेखर कोइरालासँगै रहेर अगाडि बढ्ने बताएका छन्। हिजो मंगलबार कांग्रेस नेता गुरुराज घिमिरेले लेखेको पुस्तक बाटो बिराएको राजनीति विमोचन कार्यक्रममा उनले कांग्रेसको संस्थापन इतर समूह एक ठाउँमा रहेको धारणा राखेका छन्। डाक्टर शेखर कोइराला जोसँग पार्टीको महाधिवेशनमा विचार र शैलीका कारणले गर्दा एकै ठाउँमा उभियौं, पार्टीलाई नयाँ ढंगले हाँक्न सक्नुहुन्छ भन्ने कारणले उभियौं उनले भने। हाम्रो विश्वास रत्तिभर पनि डगमगाएको छैन। हामी उहाँकै नेतृत्वमा उहाँसँगै एकै ठाउँ रहेर सभापतिसँग कुराकानी गर्छौं, पार्टीभित्र व्यापक सुधारका एजेन्डाहरू ल्याउँछौं। महामन्त्री थापाले कांग्रेसले राम्रोसँग सरकार चलाएर देखाउन सके यो चुनावमा कांग्रेसले गुमाएको मत अर्को चुनावमा फर्काउन सकिने बताए। कांग्रेसले यसपटक सही ढंगले सरकार चलाएर देखाउन सक्यो भने लाखौं गुमाएको मत कांग्रेसमै फर्किन्छ, नयाँ मतदाताको मत पनि कांग्रेसलाई आउँछ उनले भने। आउँदो चुनावमा कांग्रेस 27% बाट 40% को पार्टी बन्नेछ। अब सत्तारूढ गठबन्धनकै सरकार बन्नेमा शंका नभएको भन्दै उनले तर सरकार कसले र कसरी चलाउने भन्ने कुराको ठूलो अर्थ हुने बताएका छन्। गठबन्धनको सरकार बन्दै गर्दा नेताहरूले निजी कम्पनी चलाए जस्तो खासखुस कानेखुसी गरेर त यो महिनासम्म भनेर तमसुक गर्छन्, बाहिर भन्ने आँट गर्दैनन्। भित्रभित्र घरका सदस्यलाई अर्को मक्सिर सम्म त म बन्छु नि भन्छन्, त्यही कुरामा अल्लीपछि गएर बबन्डर गर्छन् उनले भने। अब बन्ने सरकारले ठीक ढंगले काम नगरे अर्थतन्त्र सम्हाल्न नसक्ने अवस्थामा पुग्ने पनि महामन्त्री थापाको जिकिर रहेको थियो। नेकपा यसमा प्रवेश गरेका गण्डकी प्रदेशका स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङेलाई हिजो न्यानो स्वागत गरिएको छ। पार्टी कार्यालयमा आयोजित विशेष कार्यक्रममा नेकपा यसका महासचिव बेदुराम भुसालले खादा उडाएर औपचारिक स्वागत गरेका छन्। मनाङको प्रदेश 2 बाट निर्विरोध निर्वाचित भएका थिए। उनलाई पार्टी प्रवेश गराउँदै महासचिव भुसालले मनाङको विगतलाई लिएर धेरै टीका टिप्पणी गर्न नहुने बताए। मान्छेलाई विगतको आँखाले मात्र हेर्नु हुँदैन, वर्तमानमा के छ भनेर हेर्नुपर्छ उनले भने। राजीवजीले आफ्नो विगतलाई बदलेर जनसेवाको प्रतिबद्धताका साथ अगाडि बढ्नु भएको छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। उनले मनाङले मन्त्री भएर राम्रो काम गरेको भन्दै उनीबाट सिक्नुपर्ने पनि उल्लेख गरेका छन्। कार्यक्रममा मनाङलाई बोल्न आग्रह गरिए पनि बोल्न उनले अप्ठ्यारो मानेका थिए। आफ्ना कुरा प्रेस विज्ञप्तिमा नै रहेको भन्दै उनी पन्छिए। कार्यक्रममा मनाङलाई कमरेड भनेर सम्बोधन गरिएको थियो। मनाङ प्रदेश सभा खबाट निर्विरोध निर्वाचित भएका राजीव गुरुङ नेकपा एकीकृत समाजवादी पार्टीमा औपचारिक घोषणा गरेसँगै हिजो मंगलबार समाजवादीको कार्यालय काठमाडौँ आयोजित कार्यक्रममा मनाङलाई महासचिव बेदुराम भुसालले खादा र अबिर लगाएर पार्टीमा औपचारिक रूपमा प्रवेश गराएको जानकारी प्राप्त भएको छ। कार्यक्रममा गुरुङको पार्टी प्रवेशबारे लिखित विज्ञप्ति वाचन गरिएको थियो। राजनीति निशर्त गरिने जनसेवा हो, निशर्त गरिने जनसेवाका लागि एक्लै होइन संगठन वा पार्टीमा बसेर जानुपर्ने रहेछ, त्यही भएर म नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेँ गुरुङले विज्ञप्तिमा भनेका छन्। उनले अब एकीकृत समाजवादी छोडेको खण्डमा राजनीति नै त्याग्ने बताएका छन्। नागरिक उन्मुक्ति पार्टीले यस पटकको निर्वाचनमा 3 सिट सहित संघीय संसदमा प्रवेश गर्दैछ। यो पार्टीको संरक्षकमा रेशम चौधरी हाल दिल्ली बजार कारागारमा रहेका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा संघमा प्रत्यक्षतर्फ 3 सिट र प्रदेशमा 8 सिट ल्याएको यो पार्टीले समानुपातिक तर्फ अझै थ्रेस होल्ड कटाउन सकेको छैन। निर्वाचन आयोगका अनुसार समानुपातिक तर्फ यस पार्टीले 2,71,696 मत प्राप्त गरेको छ। यही मक्सिर 4 गते भएको निर्वाचनमा उनकी पत्नी एवं पार्टी अध्यक्ष रञ्जना श्रेष्ठ कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट 30,404 मत सहित निर्वाचित भएकी छिन्। विक्रमसम्म 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको घटनामा संलग्न भएको अभियोगमा जेल सजाय भोगिरहेका उनको पार्टी निर्वाचन परिणाम आएसँगै सरकार गठनका सन्दर्भमा पुनः चर्चामा रहेको छ। सरकार गठनका लागि बहुमत जुटाउने कसरत भइरहेका बेला नागरिक उन्मुक्ति पार्टी कुन कित्तामा उभिन्छ भन्ने पनि जनचासोको विषय रहेको छ। तपाईको मुख्य माग के हो त भन्ने हाम्रो प्रश्नमा उनले भनेका छन्। हाम्रा पुरानै माग रहेका छन्, पटक पटक
उहाँहरूलाई भनिएकै हो टिकापुर घटना राजनीतिक घटना हो, त्यही अनुसार व्यवहार गरिनु पर्थ्यो, हालसम्म गरिएको छैन। फेरि पनि ती माग जसले सम्बोधन गर्ने प्रतिबद्धता जनाउँछ उहाँहरूसँग सहकार्य हुनेछ, त्यो भनेको रिहाई र सम्मानजनक क्षतिपूर्तिको व्यवस्था गरिनु पर्दछ, चौधरीले भनेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा आफ्नो प्रतिनिधित्व व्यक्तिको जित नभई परिवर्तनका पक्षमा व्यक्त अभिमत भएको बताएका छन्। उनले मतदाता समक्ष गरेका वाचा पूरा गरेरै छाड्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आफू बदलिएको जनादेशको मनोविज्ञानलाई बुझेर अघि बढ्नुपर्ने पक्षमा रहेको बताएका शर्माले केही दिन अघि आफू काठमाडौँ पुगेर त्यसको पेशकी भूमिका निर्वाह गरेको उल्लेख गरेका छन्। उनले जनादेशलाई गणितीय जोड घटाउ मात्र नभएर विकासका लागि सुम्पिएको अभिभारका रूपमा दिनुपर्ने बताए। लोपोन्मुख तथा अल्पसंख्यक समुदाय, महिला, मजदुर सबै व्यक्तिले देश विकासमा आफ्नो स्थानबाट योगदान गरिरहनु भएको छ। शर्माले भने देश बनाउने काम मन्त्री र प्रधानमन्त्रीको मात्रै होइन, देश बनाउने भूमिका सबैले निर्वाह गरिरहेका हुन्छन्। उनले देश बनाउने भूमिका प्रधानमन्त्रीलाई दिने पद्धति नै बदल्नु पर्नेमा जोड दिए। भोट दिएर जिम्मेवारी सकिने होइन, मतदाता र उपविजेताको काम कहिल्यै नसकिने उनको तर्क रहेको थियो। देशलाई जोगाउन काम गर्ने हरेक व्यक्तिलाई आफूले सम्मान गर्न चाहेको शर्माको तर्क रहेको छ। एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री बन्ने कुराले रूपान्तरण नहुने पनि उनले बताए। कांग्रेस पार्टी सभापतिका अघि कयौं विकल्प रहेको पनि उनको तर्क रहेको थियो। देशमा युवा पुस्ताको नेतृत्वका लागि संसदीय दलमा छलफल घनीभूत बनाउने आफ्नो लक्ष्य रहेको उनले सुनाए। आफू संसद मन्त्री मात्र होइन, देशको प्रधानमन्त्री बन्ने र विकास गर्ने योजनामा रहेको उनको तर्क रहेको थियो। जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। हिजो मंगलबार राष्ट्रपति कार्यालय पुगेर अध्यक्ष राउतले भण्डारीसँग भेटवार्ता गरेका हुन्। राष्ट्रपति शिष्टाचार भेटघाटमा देशको समसामयिक राजनीतिक निकासको विषयमा छलफल भएको उनले बताएका छन्। सप्तरी 2बाट निर्वाचित राउतले चुनावको अन्तिम नतिजा आउनु अघि नै अधिकांश राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरिरहेका छन्। बुटोल उपमहानगरपालिकाले अव्यवस्थित बसोबासीको अभिलेख राख्न थालेको छ। उपमहानगरपालिकाले अव्यवस्थित रूपमा बसोबास गरिरहेका परिवारलाई बसोबासको प्रमाणपत्र दिने तयारी गरेको प्रमुख प्रशासकीय अधिकृत एकराज पन्थीले जानकारी दिए। बुटोलका 19 वटै वडाहरूमा लामो समयदेखि बसोबास गर्दै आएका बासिन्दालाई दाबी विरोध र गुनासो भएमा 15 दिनभित्र कागजसहित दाबी विरोध गर्न उपमहानगरपालिकाले आह्वान गरेको छ। 15 दिनभित्र कुनै दाबी विरोध नआएमा लगत्तै बसोबासको प्रमाणपत्र वितरण गर्ने गरी तयारी भएको प्रमुख प्रशासकीय अधिकृत पन्थीले जानकारी दिएका छन्। उनले लामो समयदेखि भोगचलन गर्दै आएका र तत्काल लाल पूर्जा पाउने प्रक्रियामा जान नसकेका बासिन्दाको अभिलेख राख्ने र सो क्षेत्रको जग्गा किनबेचमा समेत रोक लगाउने उद्देश्यले बसोबासको प्रमाणपत्र दिन लागेको उनले बताएका हुन्। प्रहरीले सामाजिक सञ्जालको दुरुपयोग गरी प्रहरी प्रधान कार्यालय साइबर ब्युरोको नक्कली फेसबुक पेज बनाएको आरोपमा युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवन रत्ननगर नगरपालिका 5 जुवानी टोल बस्ने 18 वर्षीय युवक करण महतो रहेका छन्। महतोले साइबर ब्युरोको नक्कली फेसबुक पेज बनाएर सर्वसाधारणलाई झुक्क्यानमा पारी ठगी गर्ने अभिप्रायले उक्त पेजको दुरुपयोग गरेको ब्युरोको आरोप रहेको छ। पक्राउ परेका उनीमाथि काठमाडौँ जिल्ला अदालतले 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको ब्युरोले जानकारी दिएको छ। घरेलु हिंसाको शिकार बनेकी नेहा चौधरीले श्रीमान डाक्टर पंकज चौधरी विरुद्ध महोत्तरीको रामगोपालपुर नगरपालिकाको न्यायिक समितिमा पनि मुद्दा दायर गर्ने भएकी छिन्। पीडित चौधरी हिजो रामगोपालपुर नगरपालिकाको कार्यालय पुगेकी थिइन्, तर मेयर रामदुला शाह, न्यायिक समितिको संयोजक एवं उपमेयर रीना देवी यादव, प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार मण्डल कार्यालयमा नभेटेपछि उनी मुद्दा दर्ता नगरी फर्कन बाध्य भइन्। नगरपालिकाका एक कर्मचारीका अनुसार मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत कार्यक्रममा सहभागी हुन बर्दिवास गएका थिए। मेयर शाहलाई फोन गर्दा आउन समय लाग्ने बताएको नेहाले जानकारी दिइन्। उनले आज मुद्दा दर्ता गर्ने पनि बताएकी छिन्। नेहासँग कुमारी आमा निहारिका राजपूत पनि नगरपालिका गएकी थिइन्। निहारिकाले मेयर शाहसँग नगरपालिकामा पटक पटक आउँदा पनि भेट नभएको गुनासो गरेकी छिन्। गाउँकी बुहारी 3 महिनादेखि सडकमा भौतारी रहेकी छिन्, तपाईहरू मिलाउन सक्नुहुन्न भन्ने जिज्ञासामा मेयर शाहले अहिले आफू कार्यक्रममा रहेकाले दुवै पक्षलाई बोलाएर छलफल गर्ने जवाब दिए। नेहा काठमाडौँ कक्षा 11 मा पढ्दै गर्दा डाक्टर चौधरीसँग प्रेममा परेकी थिइन्। त्यतिबेला चौधरी MBBS मा अध्ययनरत रहेका थिए। प्रेममा परेको 3 वर्षपछि उनीहरूको विवाह भयो। नेहाका परिवारले 51 लाख रुपियाँ नगद र 20 तोला सुन दाइजो दिएका थिए। विवाहमा करिब 1.25 करोड खर्च गरे पनि नेहालाई विवाहको 2 महिना नबित्दै यातना दिन थालेको बताइएको छ। नेहाले श्रीमान र ससुराले दाइजो नपुगेको भन्दै यातना दिँदै आएको आरोप लगाएकी छिन्। पछिल्लो पटक श्रीमानले निर्घात कुटपिट गरेपछि नेहालाई माइती पक्षले उद्धार गरी अस्पताल भर्ना गरेको थियो। अहिले उनी कानुनी लडाईँमा अगाडि बढेकी छिन्। उनका श्रीमान
प्रधान डाक्टर चौधरीले भने डिभोर्स मुद्दा दर्ता गराएका छन्, तर न्याय डिभोर्स दिने पक्षमा छैनन्। उनले घरमा बस्ने वातावरण नबनाई घर अगाडि धर्ना बस्ने बताएकी छिन्। काठमाडौँ महानगरपालिकाले लोकसेवा आयोगको परीक्षा पास गरेर वेटिङ लिस्टमा भएका इन्जिनियरलाई करारमा जागिर दिने भएको छ। महानगरका अनुसार पूर्वाधार कामका लागि इन्जिनियर राख्नुपर्ने हुँदा गत वर्ष लोकसेवाको परीक्षा दिएर वेटिङमा परेकालाई प्राथमिकता दिएको हो। मंगलबार एक विज्ञप्ति जारी गर्दै महानगरले गत वर्ष लोकसेवाले खुलाएको विज्ञापनमा पास भई वेटिङ लिस्टमा बसेका उम्मेद्वारहरूलाई जागिरका लागि निवेदन दिन भनेको छ। महानगरले सिभिल इन्जिनियर, आर्किटेक्ट इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर र स्ट्रक्चर इन्जिनियरले 7 दिनभित्र कागज सहित निवेदन दिन भनेको छ। सुनसरीको धरानमा एक महिलाको कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। धरान उपमहानगरपालिका 13 की 42 वर्षीय एकल महिला उषा राईको हत्यामा संलग्न भएको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान 13 की 55 वर्षीय उर्मिला राई, 26 वर्षीय सुमित्रा राई, धरान 17 की 29 वर्षीय सुशेली राई र 40 वर्षीय रत्न लिम्बू सुब्बा रहेका छन्। उर्मिलाले स्थानीय जनजागृति आमा समूहका सदस्यहरूलाई बोलाएर कुटपिट गर्दा उषा गम्भीर घाइते भएकी थिइन्। उनको उपचार क्रममा मक्सिर 13 गते मृत्यु भएको थियो। उषाको परिवारले हत्यामा संलग्न स्थानीय सिर्जना राई, निरकुमारी गुरुङ, मीना राई लगायतका नाममा किटानी जारी दिए पनि प्रहरीले उनीहरूलाई भने पक्राउ गर्न सकेको छैन। इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले फरार रहेकाहरूको खोजी भइरहेको जानकारी दिएका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा जारीकर्ता किशोरीले अदालतमा बकपत्र दिएकी छिन्। उनको बकपत्र प्रहरी र सरकारी वकिललाई दिएको बयान भन्दा पनि चर्को रहेको अदालत स्रोतले जानकारी दिएको छ। केही दिन अघि अदालतले 2 पटक गरी किशोरीको बकपत्र लिएको हो। उनले अदालतमा बयान फेर्न सक्ने झिनो आशा सन्दीप लामिछाने पक्षधर वकिलहरूलाई रहेको थियो, तर त्यसको उल्टो भएको छ। किशोरीको बकपत्रले जारीलाई समर्थन गरेको मात्र होइन कि अझ कडा। यद्यपि जारी र बकपत्रमा कतिपय कुराहरू बाँचिएको स्रोतले बताएको छ। अदालतमा उनको प्रस्तुति हेर्दा कसैले मज्जाले सिकाएर पठाएको जस्तो बुझिन्थ्यो। स्रोतले भन्यो, घोकाएको जसरी सबै कुराहरू खरर भनेकी छिन्। जारीकर्ता किशोरी अहिले माइती नेपालको संरक्षणमा रहेकी छिन्। उक्त संस्थाकी सञ्चालक अनुराधा कोइराला सुरुदेखि किशोरीले बयान फेर्ने सम्भावनालाई लिएर चिन्तित रहेकी छिन्। यसैले उनी आफै र संस्थाका काउन्सिलर मार्फत किशोरीलाई निरन्तर सम्झाइ बुझाइ गर्दै आएकी थिइन्। किशोरीले माइती नेपालबाट निस्कन चाहे पनि नदिएको स्रोतको भनाइरहेको छ। उनलाई त्यहाँ कसैसँग भेट्न र बाहिर निस्कन दिएको छैन। अदालतमा किशोरीको बकपत्रले उनी होस्टाइल हुने सम्भावनाको अन्त्य भएको छ। अब अदालतले हेर्ने भनेको उनको वास्तविक उमेर तथा बलात्कार वा सहमतिको सम्बन्ध भन्ने हो। यदि जारीमा दाबी गरिए जस्तो किशोरी नाबालिग नै हुन् र शारीरिक सम्बन्ध भएको पुष्टि भयो भने सन्दीपमाथि कडा सजाय हुन सक्छ, तर कागजहरूले उनको वास्तविक उमेर 18 वर्षभन्दा माथि रहेको देखाउँछ। किशोरीले नागरिकता र पछि बनाएको जन्म दर्ताको आधारमा आफ्नो उमेर 18 वर्षभन्दा मुनि रहेको बताएकी थिइन्, तर उनको अस्पतालको कागजात, बसाई सराई कागज, विद्यालयका प्रमाणपत्र तथा सुरुको जन्म दर्ताले 18 वर्ष कटिसकेको पुष्टि गर्ने सन्दीपका तर्फबाट बहस गरिरहेका वकिल लव मैनालीले बताए। उनको भनाइ उमेर पुष्टि गर्ने पहिलो आधार नागरिकता होइन। अदालतले सबैभन्दा पहिला अस्पतालको कागज हेर्छ, त्यसपछि क्रमशः जन्म दर्ता, विद्यालयको प्रमाणपत्रलाई आधार बनाइन्छ। नागरिकताको आधार भनेको सबैभन्दा कम प्राथमिकतामा पर्छ उनले भने। यदि सन्दीपका वकिलहरूले पेश गरेका कागजहरू सही ठहराएर किशोरी नाबालिग नरहेको निष्कर्षमा न्यायाधीश पुगे भने सन्दीपलाई राहत हुन सक्छ। त्यस्तो अवस्थामा न्यायाधीशले जबरजस्ती शारीरिक सम्बन्ध कायम गरिएको हो वा होइन भनेर हेर्छन्। यदि किशोरीको अनिच्छा बिना बलपूर्वक शारीरिक सम्बन्ध राखिएको पुष्टि भएमा सन्दीपमाथि बलात्कारको सजाय हुनेछ, तर यदि सहमतिमा सम्बन्ध भएको पुष्टि भए सन्दीप निर्दोष ठहरिन सक्नेछन्। अहिलेसम्म जबरजस्ती नै सम्बन्ध राखिएको भन्ने वादी पक्षले कुनै बलियो प्रमाण पेश गर्न नसकेको स्रोतको भनाइ रहेको छ। अब उडिरहेको विमानबाट यात्रुहरूले फोन गर्न र इन्टरनेट चलाउन पाउने भएका छन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सी बीबीसीका अनुसार युरोपियन युनियन ईयूमा आबद्ध राष्ट्रभित्र उड्ने विमानका यात्रुहरूले विमानभित्रै फोन चलाउन पाउने भएका छन्। अहिलेको नियम अनुसार यात्रुहरूले विमान चढ्नु अघि मोबाइललाई एरोप्लेन मोडमा राख्नुपर्छ। यसरी मोबाइललाई एरोप्लेन मोडमा राख्दा कसैलाई फोन गर्न मिल्दैन र फोन पनि आउँदैन, त्यस्तै इन्टरनेट पनि चल्दैन। अब भने नयाँ व्यवस्था लागू हुने भएको हो, तर यो कसरी कार्यान्वयन हुन्छ भन्ने बारे पूर्ण जानकारी सार्वजनिक भएको छैन। तर युरोपेली आयोगले ती विमानमा 5G प्रविधिको व्यवस्था गर्ने बताएको छ। हालसम्मको जानकारी अनुसार ईयू का राष्ट्रहरूलाई सन् 2023 को जुन 30 भित्र विमानमा 5G फ्रिक्वेन्सी ब्यान्ड उपलब्ध गराउन निर्देशन दिएको छ। ईयूले उक्त पहलसँगै यात्रुको सुविधा थप हुने र ईयू राष्ट्रहरूको विकासमा पनि मद्दत मिल्ने विश्वास राखेको छ। विमानमा मोबाइल एरोप्लेन मोडमा नराखी चलाउन मिल्ने व्यवस्था बारे धेरैले चासो देखाएका छन्, तर यो प्रविधिले विमानमा कुनै पनि समस्या सिर्जना नगर्ने ईयूको दाबी रहँदै आएको छ।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।